ल आज हामी डिस्कस गरौँ इन्भाइरोमेन्टल पोल्युसनको बारेमा। सो व्हाट इज इन्भाइरोमेन्टल पोल्युसन, इन्भाइरोमेन्टल पोल्युसन इफेक्ट के हुन्छ, कज के हुन्छ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। द डेफिनेसन व्हाट इज पोल्युसन, पोल्युसन के हो भन्ने कुरा हामी डिस्कस गरौँ। जनरली pollution is addition of foreign matter to the natural environment to a degree which is unsupported by nature. अब कुनै फरेन म्याटर यदि इन्भाइरोमेन्टमा एड भयो भने के लेभलमा त्यसलाई हामी के भन्छौँ त पोल्युसन भन्छौँ। एडिसन हो केही चिज एक्स्ट्रा, किनकि नेचरमा जुनसुकै चिजहरू पनि के छ फिक्स छ, ग्यासेसहरू एउटा आफ्नो पर्सेन्टेजमा के छन् प्रेजेन्ट छन् होइन। जस्तो नाइट्रोजन 78%, अक्सिजन 21%, रिमेनिङ ग्यासेसहरू होइन बाँकी चाहिँ पर्सेन्टेजमा चाहिँ के छ प्रेजेन्ट हुन्छ। तर त्योभन्दा बढी यदि त्यसमा एड भयो भने त्यसलाई हामी के भन्छ पोल्युसन भन्छौँ। जस्तो एयर, वाटर एन्ड सोइल are the major component of biosphere on which human life dependent, but with rapid industrialization and urbanization. अब इन्डस्ट्रियलाइजेसन पनि बढिरहेको छ, अर्बनाइजेसन पनि बढिरहेको छ, इन द नेम अफ प्रोग्रेस होइन। प्रोग्रेसको नामबाट, डेभलपमेन्टको विकासको नामबाट, प्रगतिको नामबाट, त्यसले गर्दाखेरि त्यो जुन एयर, वाटर र सोइल के छ डिग्रेडेसन भइरहेछ होइन, डिग्रेड भइरहेछ। त्यसको जो मेन नेचुरल जुन त्यसको चाहिँ प्रोपर्टी थियो त्यसमा के भइरहेछ चेन्ज आइरहेछ, त्यसैलाई हामी के भन्छ पोल्युसन भन्छौँ। सो प्युरिटी अफ दिस कम्पोनेन्ट्स टु अ डिग्री द्याट ह्युमन लाइफ इज एडभर्सली एफेक्टेड। र यो जुन छ यिनीहरूमा चाहिँ जो चेन्ज आउँछ त्यसले गर्दाखेरि के छ ह्युमनको जो लाइफ छ होइन, हाम्रो जो लाइफ छ त्यसले चाहिँ हाम्रो लाइफ के एफेक्टेड भइरहेछ, हाम्रो लाइफमा प्रभाव परिरहेछ होइन। त यो जुन पोल्युसन गर्ने जुन पोजिटिभ एजेन्टहरू हुन्छन् त्यो चाहिँ के हुन्छ पोल्युटेन्ट हो। ती पोल्युटेन्टहरू के हुन्छ त पोल्युटेन्ट केलाई भन्ने, पोल्युटेन्ट इज अ टक्सिक एजेन्ट लाइक जम्स इन सिवेज, जुन फोहोर छ होइन सिवेज प्रोडक्ट हुन्छ त्यो चाहिँ सिवेजमा चाहिँ त्यसमा हुने जम्सहरू होइन, टक्सिक एजेन्टहरूमा चाहिँ जम्स हुनसक्छ, ब्याक्टेरियाहरू, भाइरसहरू होइन, अरू चाहिँ अर्गेनिजमहरू चाहिँ, अरू केमिकल्स हुनसक्छ। केमिकल चाहिँ एफ्लुएन्ट भनेको हाम्रो चाहिँ जुन ढल होइन घरबाट, प्रत्येक घरबाट जो निस्किन्छ त्यो के हुन्छ एफ्लुएन्ट हो। पेस्टिसाइड्सहरू जुन हामी चाहिँ के अरे जुन हाम्रो क्रप्स छ क्रपमा लाग्ने किराहरू मार्नलाई युज गर्छौँ, पेस्टहरूलाई मार्ने पेस्टिसाइड्सहरू चाहिँ। अर्को के छ एग्रिकल्चर हामी चाहिँ खेती हुन्छ हाम्रो होइन, त्यसमा चाहिँ हामी के गर्छौँ पेस्टिसाइड्स युज गर्छौँ। अनि ग्यासेस अफ द एयर जुन एक्स्ट्रा ग्यासेसहरू सल्फर डाइअक्साइड होइन, नाइट्रोजन डाइअक्साइड, कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड, यी ग्यासेसहरू चाहिँ जो एक्सेसिभ चाहिँ एयरमा चाहिँ के भइरहेछ डिफ्रेन्ट के अरे मिडियमबाट चाहिँ जो एयरमा आउँछन् यी सब चाहिँ के हुन्छ पोल्युटेन्ट हुन्छ। So, a pollutant is a substance which may alter the environmental constituents or cause pollution. By definition, a pollutant is anything, including a chemical, tube, chemical substance, or a biological product that deteriorates our natural environment. जसले हाम्रो नेचुरल इन्भाइरोमेन्टलाई के गर्छ खराब गर्छ, बिगार्छ होइन, त्यसलाई हामी के भन्छौँ पोल्युटेन्ट भन्छौँ। The pollutant are residues of the things we make use and throw away. भनेपछि
पोलिटेनहरू जनरली थिङ्स हुन्छन् जसलाई हामी चाहिँ युज गरेर हुन्छौँ होइन, अनि चाहिँ हाम्रो चाहिँ हामीले फालिराखेका हुन्छौँ। ती सबै के हुन्छ पोलिटेन हो। युज गर्छौँ पहिला, त्यसपछि त्यसलाई चाहिँ हामी फाल्छौँ। जस्तो एउटा सिम्पल इक्जाम्पलमा चाहिँ हामी जस्तो भनौँ न प्लास्टिक्सहरू हामी सामान राख्नुको लागि युज गर्छौँ, फेरि त्यसैलाई हामी चाहिँ फालिदिन्छौँ। त त्यसले पोलिटेनको पनि के गर्छ, काम गर्न सक्छ। The pollutant categorized into two types. पोलिटेन्टहरूको जुन क्याटेगोराइजेसन छ कति छ त, डिग्रेडेबल पोलिटेन्ट हुन्छ एउटा। डिग्रेडेबल भनेको जसलाई जुन चाहिँ नेचरमा डिग्रेड हुन्छ, जुन चाहिँ नेचुरली चाहिँ डिग्रेड भएर डिकम्पोज भएर होइन, त्यो फेरि चाहिँ के हुन्छ रियुजमा आउन सक्छ। त्यस्ता पोलिटेन्टहरूलाई चाहिँ हामी के भन्छौँ, डिग्रेडेबल भन्छौँ। The degradable pollutant can be decomposed, removed, or consumed, and this reduced to acceptable level either by natural process or by human engineered systems such as sewage treatment water, as long as systems are not overloaded। भनेपछि जस्तो फोहोर जति पनि घरबाट चाहिँ हाम्रो चाहिँ होइन खानेकुराहरूको जो फोहोर हुन्छ त्यसलाई हामी के गर्न सक्छौँ, डिग्रेड गरेर चाहिँ हामी फेरि रिसाइकल गर्न सक्छौँ। कागजहरू हुनसक्छ होइन, यिनीहरूलाई हामी मलमा कन्भर्ट गर्न सक्छौँ, त्यति पनि छ। त्यो के हो त, डिग्रेडेबल पोलिटेन्ट हो। अर्को हुन्छ नन डिग्रेडेबल पोलिटेन्ट। त नन डिग्रेडेबल पोलिटेन्ट के हुन्छ भन्दाखेरि दिज आर नट ब्रोकेन डाउन बाई नेचुरल प्रोसेस। नेचुरल प्रोसेसबाट भनेपछि नेचुरल प्रोसेसमा के हुन्छ, जम्सहरूले त्यसलाई सडाउँछ, सडाएपछि त्यसलाई फेरि अगेन रियुजेबल बनाउँछ। त्यो भनेको के हो त, नेचुरल प्रोसेस हो। भनेपछि नन डिग्रेडेबल पोलिटिनहरूलाई नेचुरल प्रोसेस जुन जम्सहरूले एक्टिभ गर्न के अरे त्यो एक्टिभिटीबाट त्यसलाई चाहिँ युजेबलमा कन्भर्ट गर्न सक्दैन। त यस्ता नन डिग्रेडेबल पोलिटेन्टहरू के हुन्छ, लिड, एल्युमिनियम, मर्क्युरी, डिडिटी, इटिसी। ओके, नन डिग्रेडेबल पोलिटेन्टको हामी कुरा गर्दै थियौँ। दिज आर नट ब्रोकेन डाउन बाई नेचुरल प्रोसेस। इक्जाम्पल लिड, एल्युमिनियम, मर्क्युरी, डिडिटी, डिसी। दे आर नट साइकल्ड इन इकोसिस्टम नेचुरली। नेचुरली चाहिँ तिनीहरू डिग्रेड हुँदैनन्, त्यसलाई हामी के भन्छौँ, नन डिग्रेडेबल पोलिटेन्ट भन्छौँ। सो द फर्स्ट टपिक इज एयर पोल्युसन। आज हामी एयर पोल्युसनको बारेमा कुरा गर्नेछौँ। त यहाँ हामी फिगरमा देख्न सक्छौँ, यति धेरै हाइली चाहिँ हामी भिजिबिलिटी हेर्नुहोस्, जुन इन्भाइरोमेन्टमा एयर छ यति धेरै चाहिँ के छ त, कम भिजिबिलिटी भएको पुरै हुस्सो लागेको छ। यो के हो त, एउटा इक्जाम्पल हो जुन हामीले चाहिँ केही महिना पहिला चाहिँ के गर्यौँ, हामीले चाहिँ यो भोगेर आएका छौँ। भनेपछि दिनमा नै के हुने, रातभरि जस्तो हुने होइन। एयरमा चाहिँ जस्तो धेरै धुलोको कणहरू भयो भने धेरै चाहिँ धुवा धुलो यिनीहरूले के गर्छ, एयर पोल्युसनहरू गर्छ। डिफ्रेन्ट किसिमका ग्यासेसहरूले के गर्छ, एयर पोल्युसन गर्छ। यसकारण एयर पोल्युसनले जनरली के हो त, एयर के हो त, हाम्रो रेस्पिरेटरी सिस्टम डाइरेक्टली कन्ट्याक्टमा जान्छ होइन। त्यसले गर्दाखेरि डिफ्रेन्ट रेस्पिरेटरी सिम्पटम्सहरू है देखिन्छन्। त्यही भएर air pollution can be defined as the presence of one or several substances in the external atmosphere introduced by man to such an extent, यति हदसम्म चाहिँ मान्छेले चाहिँ के गर्छ त, कुनै के अरे कुनै चिजलाई इन्ट्रोड्युस गर्छ एयरमा चाहिँ होइन। त्यसले के गर्न सक्ने भयो त, एज टु हेल्थ इफेक्ट हेल्थ, त्यसले चाहिँ मान्छेकै शरीरलाई के गर्न सक्छ, असर गर्न सक्छ। वेलफेयर अफ ह्युमन सिस्टम, ह्युमन जो सिस्टम छ होइन, जुन हिसाबले मान्छेहरू बसेका छन् त्यो पुरा सिस्टमलाई नै के गर्न सक्छ, यसले बिगार्न सक्छ, डिस्टर्ब गर्न सक्छ। एन्ड द लाइफ इन द एटमोस्फियर, एटमोस्फियरमा जो लाइफ छ त्यसलाई नै के गर्न सक्ने भयो, यसले बिगार्ने भयो। त त्यसलाई हामी के भन्छौँ, एयर पोल्युसन भन्छौँ। The sources के हुन्छ एयर पोल्युसन का चाहिँ, एयर पोल्युसन इज बिङ डन मेनली ड्यू टु द ग्यासियस प्रोडक्ट। ग्यासियस प्रोडक्ट नै मेन के हो त, एयर पोल्युसनको चाहिँ सोर्स हो। फ्रम जस्तो इन्डस्ट्री, थर्मल पावर स्टेसन, अटोमोबाइल्स, कम्बसन प्रोसेस, फायर इटिसी।
यीहरू चाहिँ मेन चाहिँ के हो त सोर्स हो एयर पोल्युसनको चाहिँ। सम सोर्सेस अफ एयर पोल्युसन इज, अब यसमा हामी देख्न सक्छौँ भेहिकल्सहरू छ, इन्डस्ट्रीहरू छ, डिफ्रेन्ट चाहिँ होइन रियाक्टर्सहरू, इटा भट्टीहरूबाट आएको धुवा, जहाँबाट पनि धुवा आइरहेको छ। त्यो धुवामा चाहिँ के छ डिफ्रेन्ट किसिमको के छ ग्यास छ भने चाहिँ एयरमा त्यो ग्यास कहाँ जान्छ, एयरमै जान्छ होइन, एटमोस्फियरमा जान्छ। त्यो एक्स्ट्रा जो आइरहेको छ त्यो नै के हो एड भएर चाहिँ एयर पोल्युसन भइराखेको छ। त कहाँ कहाँबाट चाहिँ आउँछ त इन्डस्ट्रियल युनिट्स जस्तो फ्लोराइड, नाइट्रिक एसिड, आइरन स्टिल, क्लोरो अल्काली सिमेन्ट, मिनरल एसिड प्लान्ट एन्ड इन्डस्ट्रिज आर मोस्ट कमन सोर्स अफ एयर पोल्युटेन्ट. This emits a variety of pollutants in atmosphere, especially oxides of carbon, nitrogen and sulfur. त यी इन्डस्ट्रीहरूले के लाइब्रेट गरिरहेको छन् त भन्दाखेरि यिनीहरूले चाहिँ जनरली अक्साइड्स अफ कार्बन, नाइट्रोजन र सल्फर। कार्बनको चाहिँ कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड हुनसक्छ, नाइट्रोजनको डिफ्रेन्ट चाहिँ N2O, NO, N2O5 त डिफ्रेन्ट फर्म छ, NOx ग्यासेस भन्छौँ। सल्फरको सल्फर डाइअक्साइड हुनसक्छ होइन, सल्फर मोनोअक्साइड हुनसक्छ। यी ग्यासेसहरू सल्फरको चाहिँ यसले के गरिरहेछ लाइब्रेट गरिराखेको छ। अर्को जुन मेन सोर्स छ त्यो के हो त भन्दाखेरि थर्मल पावर प्लान्ट। थर्मल पावर भनेको के हो, हिट वाटरलाई हिट गर्ने, त्यसबाट चाहिँ इनर्जी निकाल्ने। त त्यहाँबाट चाहिँ के हुन्छ भने मेन सोर्स अफ त्यसबाट के आउँछ र डस्ट, कार्बन डाइअक्साइड, अल्डिहाइड्स, कार्बन, हाइड्रोकार्बन, एच आर कमन इमिसन अफ पावर प्लान्ट। अनि नेक्स्ट के छ भने अटोमोबाइल्सहरू त अहिले जो सबभन्दा धेरै एयर पोल्युसन भइरहेको छ अटोमोबाइलबाट पनि भइरहेको छ। ग्यासोलिन युज इन अटोमोबाइल, ग्यासोलिन भनेको चाहिँ पेट्रोल, डिजल होइन, क्यारोसिन जति पनि छ यिनीहरू चाहिँ ग्यासोलिनमा आउँछ। युज इन अटोमोबाइल्स एज फ्युल प्रोड्युसेस कार्बन मोनोअक्साइड। त यिनीहरूमा के प्रोड्युस हुन्छ भने कार्बन मोनोअक्साइड एउटा मेन, अर्को हाइड्रोकार्बन, लीड कम्पाउन्ड, कार्बन पार्टिकल्स एन्ड सम कार्बोनाइल compounds in the atmosphere, and they are major source of air. Okay, माइनिङमा जुन अर्थ अन्डर सर्फेस अफ द अर्थ भनेपछि जुन ठुल्ठुलो पहाडहरू छ होइन, डिप सर्फेसमा गएर कोलहरू चाहिँ के गरिन्छ त निकालिन्छ, त्यसलाई हामी माइनिङ भन्छौँ। त यो पनि के हो त मेन कज अफ एयर पोल्युसन हो। अदर सोर्सेसहरूमा चाहिँ के हुनसक्छ त भन्दा सोलिड वेस्टेजहरू, रेडियो एक्टिभ नेचुरल सोर्सेसहरू चाहिँ होइन, अनि भिएबल पार्टिकल्सहरू, अदर पोलिटेन्ट्सहरू, यी पनि के हो त सोइल पोल्युसनको चाहिँ सोर्सेस। पोलिटेन्ट्स मेबी पोलिटेन्ट्सहरू के पनि हुनसक्छन् भन्दै प्राइमेरी पोलिटेन्ट हुनसक्छ। तर त्यो प्राइमेरी पोलिटेन्ट भनेको सुरुमा जो लाइब्रेट हुन्छ डिफ्रेन्ट इन्डस्ट्रीहरूबाट चाहिँ होइन, डिफ्रेन्ट सोर्सेसहरूबाट, जस्तो नाइट्रोजन परअक्साइड, ओजोन, सल्फर ट्राइअक्साइड, or those which directly come from the different sources, sulfur dioxide, H2SO4। अब एज अ रिजल्ट अफ इन्ट्रेक्सन भएर बन्ने त्यो पनि एउटा पोल्युटेन्ट हो भने अर्को चाहिँ के हो भने डाइरेक्ट secondary pollutants. They are photochemically active and responsible for the formation of smoke or which are formed in the atmosphere from primary pollutant, example H2SO4 from SO2। भनेपछि के हुन्छ भने अर्थबाट चाहिँ डिफ्रेन्ट सोर्सेस जस्तो भेहिकलहरूबाट SO2 ग्यास चाहिँ कहाँ जान्छ एटमोस्फियरमा जान्छ, त्यहाँ चाहिँ वाटरसँग मिल्छ, वाटरसँग मिलेपछि त्यो के बनाउँछ H2SO4 हुन्छ। यो चाहिँ यो त सेकेन्डरी पोल्युटेन्ट भयो, किनकि सुरुमा त SO2 मात्रै एटमोस्फियरमा गएको थियो, त्यहाँ गएपछि वाटरसँग लाइटनिङ हुँदाखेरि के मिलेर के भन्छ H2SO4 बन्छ, नाइट्रिक एसिड बन्छ, NO2 ग्यासेसहरू माथि जान्छ र वाटरसँग रिएक्सन गरेर नाइट्रिक एसिड बनाउन सक्छ, जसले गर्दा एसिड रेन भएर चाहिँ अर्थमा चाहिँ एसिड रेन, त्यसलाई हामी के भन्छौँ एसिड रेन पनि भन्छौँ। इफेक्ट अफ पोल्युसन, पोल्युसनको इफेक्ट के हुनसक्छ त पोल्युसनको डिफ्रेन्ट इफेक्ट हुन्छ होइन, जस्तो ह्युमन हेल्थमा इफेक्ट हुनसक्छ, भेजिटेबल फिल्डमा इफेक्ट हुँदै हुनसक्छ होइन, टोटल चाहिँ हाम्रो चाहिँ जुन इकोलोजी छ इकोलोजी नै के हुन्छ इफेक्टेड हुनसक्छ।
त फर्स्ट के छ ओजोन लेयर इफेक्ट। ओजोन लेयर भनेको के हो, हाम्रो एटमोस्फियरको सब माथि एउटा लेयर छ, त्यसलाई हामी के भन्छ ओजोन लेयर भन्छौँ, जहाँ अक्सिजनको 3 मोलिक्युल भएको स्ट्रक्चर छ। त्यसले के गर्छ त युभी रेजहरूलाई के गर्छ एब्जर्ब गर्ने काम गर्छ। त त्यो जुन हाम्रो अर्थमा भएको पोल्युसनले गर्दाखेरि त्यो ओजोन लेयर के भइरहेछ त डिग्रेड भइरहेछ, त्यसलाई हामी ओजोन लेयर इफेक्ट भन्छौँ। अर्को के हो त ग्लोबल वार्मिङ। जो अर्थको टेम्परेचर छ, अर्थको टेम्परेचर के भइरहेछ डे बाई डे के भइरहेछ इन्क्रिज भइरहेछ। यो यसको मेन कारण के हो त जो डिफ्रेन्ट ग्यासेसहरू छ, मेनली चाहिँ कार्बन डाइअक्साइड। त्यो कार्बन डाइअक्साइडले के गर्छ त जुन सनबाट चाहिँ जो रेजहरू चाहिँ अर्थमा आउँछ त्यो अर्थमा आइसकेपछि रिरेडिएट हुन दिँदैन। रिरेडिएट नहुँदाखेरि अर्थ के हुन्छ ओभर हिटिङ भएर बस्छ, जसले गर्दाखेरि यहाँ स्नो मेल्टिङ होइन, जुन चाहिँ हाम्रो चाहिँ प्रोडक्सन हुन्छ त्यो प्रोडक्सन पनि के गर्छ घट्न जान्छ। अर्को हेल्थ प्रब्लम भनेको डिफ्रेन्ट हेल्थ प्रब्लम, रेस्पिरेटरी प्रब्लम, नर्भस प्रब्लम होइन, स्किन प्रब्लम, त आई प्रब्लम, त धेरै प्रब्लमहरू चाहिँ आउन सक्छ। जस्तो स्किन क्यान्सर ड्यामेज इन कर्निया भनेपछि कर्निया ड्यामेज हुनसक्छ। अर्को स्किनमा क्यान्सर हुनसक्छ होइन एयर पोल्युसनले गर्दाखेरि। अर्को रिड्युस क्रप प्रोडक्सन पनि रिड्युस गर्छ, किनभनेपछि जुन हाम्रो चाहिँ क्रपहरू छ कि त एउटा फिक्स टेम्परेचरमा चाहिँ ग्रो गर्छ। टेम्परेचर फ्लक्चुएट हुने बित्तिकै के भयो त्यो क्रपले चाहिँ राम्रो प्रोडक्सन दिँदैन होइन। अर्को कार्बन मोनोअक्साइड कज डिफिकल्टिज इन रेस्पिरेसन, हियरिङ एन्ड इन नर्भस सिस्टम। कार्बन मोनोअक्साइड यदि बडीभित्र गयो भने त्यसले के गर्न सक्छ रेस्पिरेसनमा चाहिँ इफेक्ट गर्छ, किनभने चाहिँ हाम्रो ब्लडमा के छ आरबिसीले चाहिँ के गर्छ हेमोग्लोबिनले चाहिँ अक्सिजनलाई ट्र्याप गर्छ। तर हेमोग्लोबिनको ठाउँमा चाहिँ कार्बन मोनोअक्साइड गयो भने त्यसले त्यसले त अक्सिजनलाई क्यारी गर्दैन भनेपछि यो एउटा इफेक्ट हो। अर्को हियरिङमा पनि हाम्रो के गर्छ समस्या आउँछ। अर्को हाम्रो नर्भस सिस्टम नर्भस डिसअर्डर पनि बढेर जान्छ। अर्को इट अल्सो कज लिफ कर्लिङ भने कि लिफ ड्रपिङ एन्ड रिडक्सन इन लिफ साइज इन प्लान्ट्स। अब एयर पोल्युसन धेरै भयो भने लिफ जो प्रपर सेपमा भयो भने फोटोसिन्थेसिस बढ्छ, फोटोसिन्थेसिस बढ्यो भने के हुन्छ त त्यसले चाहिँ प्रोडक्सन बढाउने भयो। तर लिफ नै खुम्चियो, लिफ नै झऱ्यो होइन, अनि लिफको साइज नै सानो भयो भने यसले के गर्छ त्यसमा चाहिँ फोटोसिन्थेसिस कम हुन्छ, त्यसको अल्टिमेटली इफेक्ट भनेको के हुन्छ त्यसको प्रोडक्सनमा असर गर्छ। SO2 damages higher plants by causing neurotic lesion on leaves. SO2 damages higher plants by causing neurotic lesions on leaves. In human, it damages skin, mental. SO2 Wait. Hello, sir. Okay, SO2 damages higher plants by causing neurotic lesions on leaves. In human, it damages skin, mental disease, respiratory problem, etc. The effect of pollution पछि अब हामी यहाँ इफेक्ट अफ पोल्युसन हेरौँ के चाहिँ उसमा चाहिँ इफेक्ट गर्छ भने चाहिँ इफेक्ट अन ह्युमन हेल्थमा चाहिँ मेन्टल होइन, कज ड्यामेज टु द रेस्पिरेटरी, ब्लड भस्कुलर। अब यसको चाहिँ सिधा सम्बन्ध लङसँग छ। अनि अर्को हाम्रो हार्टको चाहिँ जुन ब्लड भेसल हेर्नुहोस् यति अब्स्ट्रक्ट गरिदिन्छ पोल्युसनले गर्दाखेरि, ब्रोन्काइटिस लगातार खोकी लागिराख्ने, डिफ्रेन्ट टाइप्स अफ क्यान्सर गराउन सक्छ होइन। अब यी मेन सिम्पटम भनेको के हो त जनरली चाहिँ के छ रेस्पिरेटरी प्रब्लमहरू चाहिँ धेरै देखिन्छ, हार्टको प्रब्लमहरू धेरै देखिन्छ, नर्भस प्रब्लमहरू धेरै देखिन्छ होइन एयर पोल्युसनले गर्दाखेरि चाहिँ। त प्रिभेन्टिभ मेजर के हुनसक्छ त पब्लिक अवेरनेस प्रोग्राम्स लन्च। हामीले डिफ्रेन्ट चाहिँ ठाउँमा चाहिँ हामी होइन पोल्युसन सम्बन्धी चाहिँ होइन एयर पोल्युसनलाई घटाउनको लागि हामीले नेसनल लेभल इन्टरनेसनल लेभलमा के गर्छ पब्लिक अवेरनेस प्रोग्रामहरू चाहिँ हुन्छ होइन, कसरी चाहिँ एयर पोल्युसनलाई घटाउन सकिन्छ।
अर्को अल्टरनेटिभ सोर्स अफ इनर्जी लाइक सोलर इनर्जी, वाइन्ड इनर्जी, इलेक्ट्रिक इनर्जी सुड बी युज्ड इन प्लेस अफ कोल, वुड, ओइल। अहिले हामी के देख्छौँ भने जस्तो डिजल गाडीको सट्टामा चाहिँ हामी के अरे इलेक्ट्रिक होइन, इलेक्ट्रिक गाडीहरू आइरहेको छ। अर्को हामी वाइन्ड इनर्जीबाट इलेक्ट्रिसिटी जेनेरेट गरेका छौँ। धेरै कुराहरू इलेक्ट्रिसिटीबाट, ब्याट्रीबाट चाहिँ होइन, जस्तै चाहिँ के हुन्छ त्यो पेट्रोलियम प्रोडक्टबाट चाहिँ कम्बसनबाट चाहिँ ग्यासेसहरू आउँछन्, त्यसलाई रिड्युस गर्ने अहिले त्यो प्र्याक्टिसमा बिस्तारै आइरहेको छ। त्यही पनि हामीले के छ त, यसकारण हामीले केलाई घटाउनु पऱ्यो भने कोल, वुड र ओइलको चाहिँ कन्ज्युम्सनलाई चाहिँ के गर्नु, कम गर्नु पऱ्यो होइन। अर्को के छ त, इन इन्डस्ट्रिज द एयर फिल्ट्रेसन टेक्निक सुड बी युज भने चाहिँ इन्डस्ट्रीहरूमा जो जुन डिफ्रेन्ट चाहिँ उसले चाहिँ के अरे कम्बसनबाट चाहिँ डिफ्रेन्ट ग्यासेसहरूलाई फिट गर्छ, त्यसलाई पहिला चाहिँ के भने फिल्ट्रेसन टेक्निकहरू चाहिँ युज गर्ने होइन। त्यसलाई चाहिँ एटमोस्फियरमा छोड्नुभन्दा पहिला हार्मफुल ग्यासेसहरूलाई अल्टरनेटिभ उसमा कन्भर्ट गर्ने। अर्को पपुलेसन ग्रोथ, सबभन्दा ठुलो एयर पोल्युसनको मेन कज भनेको के हो त, पपुलेसन ग्रोथ हो र त्यसलाई हामीले के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। अर्को के हो, पपुलेसनमा जो कार्बन डाइअक्साइड छ त्यसलाई एब्जर्ब गर्ने भनेको प्लान्टले हो, त्यसकारण प्लान्टेसन सुड बी डन। सो दिस इज अबाउट द pollution, or we can say air